बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा। धेरै मानिसले परम्पराको निन्दा गर्छन्। येशू ख्रीष्ट आफैले पनि कठोर किसिमले परम्पराको निन्दा गर्नुभएको छ अनि नयाँ करारमा उल्लेख गरिएका सबैभन्दा कडा निन्दामध्ये एउटा मत्तीको सुसमाचार 15 अध्यायको 3 देखि 9 खण्डमा प्रभु येशूले गर्नुभएको परम्पराको निन्दा पनि हो। यहुदीहरूका विभिन्न सम्प्रदाय थिए र तिनका आफ्नै परम्परा थिए। फरिसी एउटा सम्प्रदाय थियो र यसका आफ्ना धेरैवटा परम्परा थिए। फरिसीहरू आफ्ना परम्पराप्रति वफादार पनि थिए। तिनीहरू परमेश्वरको वचनभन्दा बढी आफ्ना परम्परा मान्थे। यसकारण येशूले फरिसीहरूको साहसपूर्वक निन्दा गर्नुभयो। तिमीहरू पनि किन आफ्ना परम्पराका खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बाबु र आमाको आदर गर र बाबु वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू भन्दछौ, जसले आफ्ना बाबु वा आमालाई भन्छ, तपाईले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाइएको छ, त्यसले आफ्ना बाबुको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराका खातिर परमेश्वरको वचनलाई बेक्कममा गराएका छौ। पाखण्डी हो। यशायाले तिमीहरूका विषयमा ठिकै अगमबाणी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूका हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। यहाँ येशूले फरिसीहरूका परम्पराका नराम्रा कुराहरूलाई नाङ्गे झार पारिदिनु भएको छ। उहाँले एउटा ज्यादै महत्त्वपूर्ण वाक्य भन्नुभयो, तिमीहरूले आफ्नो परम्पराका खातिर परमेश्वरको वचनलाई बेक्कममा गराएका छौ। यसकारण उहाँले तिनीहरूको निन्दा गर्नुभयो, किनभने तिनीहरू आफ्ना परम्परा चाहिँ मान्थे, तर परमेश्वरको वचन चाहिँ मान्दैनथे। यहाँ येशूले फरिसीहरूका परम्पराका बारेमा अर्को महत्त्वपूर्ण वाक्य पनि भन्नुभयो, तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। यसको अर्थ फरिसीहरूले मानिसहरूका विधि सिकाउँथे, तर परमेश्वरको वचन सिकाउँदैनथे। सन्त पावलले पनि येशूले चाहिँ चेतावनी दिएका छन्। तिनले कलसी 2 अध्यायको 8 पदमा कलसीहरूलाई यसो भने, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसका परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। मानिसका परम्पराका सम्बन्धमा हामी कति धेरै सचेत हुनुपर्छ भन्ने बारेमा बाइबलमा उल्लेख भएको यो कडा सल्लाह हो। ईश्वरीय परम्पराका विषयमा भने सन्त पावलले 2 थेसलोनिकी 2 अध्यायको 15 पदमा यस्तो लेखेका छन्, यसकारण भाइयो दरिया भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे परम्परा पाएका छौ तिनलाई थामिराख। यसरी पावलले ईश्वरीय परम्परालाई जोरदार समर्थन गरेको पाइन्छ। फेरि तिनले 2 थेसलोनिकी 3 अध्यायको 6 पदमा पनि यसो भनेका छन्, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका परम्परामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। यसरी एकातर्फ मानिसका परम्पराको अनुसरण नगर भन्ने अनि अर्कोतर्फ ईश्वरीय परम्पराको अनुसरण गर भन्ने, के यो परस्पर विरोधी कुरा हो र? वास्तवमा पवित्र धर्मशास्त्र बाइबलले 2 फरक किसिमका परम्पराको उल्लेख गरेको छ। पहिलो परम्परा हो मानिसले बनाएका परम्परा। यस्ता मानिसले बनाएका परम्परालाई पनि परमेश्वरबाट आएको परम्परा जस्तै गरी अरूलाई हस्तान्तरण गरेको पाइन्छ। येशूले मत्तीको खण्डमा भन्नुभएको कुराले स्पष्ट हुन्छ, मानिसहरूका परम्पराले पाखण्डीपन र व्यर्थको आराधना उत्पन्न गर्यो। सन्त पावलले भने मानिसले बनाएका परम्पराले विश्वासीहरूलाई लुट्छ र यस संसारका कैदी बनाउँछ। मत्ती 15 अध्यायमा येशूले विरोध गर्नुभएको परम्परा फरिसीहरूले पालन गर्ने विधिवत शुद्धिकरण जस्ता कुरा र खाने पिउने सम्बन्धी मानिसले बनाएका नियमहरू र चाडपर्व हुन्। यस्ता मानिसहरूले बनाएका परम्पराहरूलाई पावलले कलसीको पत्रमा चेतावनी दिएर विरोध गरे। दोस्रो परम्परा हो बाइबलले सिकाएका र परमेश्वरले दिनुभएका परम्परा। 2 थेसलोनिकी 2 अध्यायको 15 पदमा पावलले हामीलाई परमेश्वरबाट आएको परम्परा पालन गर्ने आज्ञा दिएका छन्। उनले यसरी लेखे, यसकारण भाइयो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे परम्परा पाएका छौ तिनलाई थामिराख। पावलले यहाँ पवित्र चर्चलाई प्रेरितहरूले हस्तान्तरण गरेका परम्पराहरूका बारेमा कुरा गरेका हुन्। प्रेरित 2 अध्यायको 42 पदमा उल्लेखित प्रेरितहरूका शिक्षा भनेको यही हो। यो ख्रीष्टमा केन्द्रित सत्यता थियो। यसलाई पावल र अन्य प्रेरितहरूले प्रचार गरे र सिकाए। प्रिय दर्शक श्रोता, यो कुरा सुन्नुहोस्, प्रेरितहरूले चर्चलाई पहिलो वचनद्वारा र दोस्रो पत्रद्वारा गरी 2 किसिमले शिक्षा दिए।
ख्रिस्टका प्रेरितहरूद्वारा हस्तान्तरण गरिएको पवित्र परम्परामा दुईवटा कुरा समावेश भएका थिए। पहिलो कुरा चर्चहरूमा भेटघाट गर्न जाँदा उनीहरूले मुखले बोलेर सिकाएका कुराहरू, र दोस्रो कुरा उनीहरूले पत्र लेखेर सिकाएका कुराहरू। उनीहरूले लेखेका पत्रहरू नै नयाँ करारका पत्रहरू। बाइबलले भनेअनुसार पवित्र धर्मशास्त्र आफै पनि पवित्र परम्पराको एक भाग हो र यो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको। पवित्र आत्माले मात्र चर्चलाई सत्य कुरा सिकाउनुहुन्छ। येशूले उहाँलाई सत्यको आत्मा भन्नुभएको छ। येशू ख्रिस्टले चुन्नुभएका 12 प्रेरित उहाँको चर्चका निर्माताहरू हुन्। पवित्र आत्माले प्रेरितहरूलाई सिकाउनुहुन्छ र तिनीहरूद्वारा उहाँ बोल्नुहुन्छ भनेर येशूले प्रतिज्ञा गर्नुभएको थियो। ख्रिस्ट र उहाँका प्रेरितहरूले गरेका र भनेका कुनै कुनै कुराहरू नयाँ करारमा लेखिए र कुनै कुनै लेखिएन। यसरी लेखिएका र नलेखिएका दुवै परम्परालाई थामेर राख्नुपर्छ भनेर सन्त पावलले चर्चलाई सिकाएका छन्। तपाईको मनमा यस्तो विचार आउन सक्ला, प्रेरितहरूले गरेको जस्तै त हामीले कसरी गर्न सक्छौँ र? त्यो बेला उनीहरूले भनेका कुराहरू सुन्न र गरेका कामहरू हेर्न हामी पृथ्वीमा जमेका पनि थिएनौँ। अनि उनीहरूले सिकाए चाहिँ हामीले कसरी सिकाउने? यसको सही उत्तर हो पवित्र चर्चका पवित्र परम्परा छन् र त्यसलाई तपाईले अनुसरण गर्नुपर्छ। यदि तपाईँ प्रेरितहरूले हस्तान्तरण गरेका पवित्र परम्परालाई साँचो रूपले अनुसरण गर्ने पवित्र चर्चको भाग हुनुभयो भने तपाईले यस्ता सबै प्रश्नको जवाब पाउन सक्नुहुन्छ। त्यो प्रेरितीय परम्परालाई अर्थोडक्स चर्चले आफ्ना उत्तराधिकारीहरूमा आजसम्म पनि निरन्तर रूपमा हस्तान्तरण गर्दै आएको छ। अर्थोडक्स चर्चका बिशप र याजकहरू प्रेरितीय उत्तराधिकारीका रूपमा अभिषेक हुँदै आएका छन्। आजको दिनसम्म यसो गरिँदै आएको छ। तपाईमा प्रश्न होला, यो कुरामा कसरी विश्वास गर्ने? पहिलो कुरा, येशूले भन्नुभयो पवित्र आत्माले चर्चलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। यो उहाँको प्रतिज्ञा हो। यसो भन्दैमा ख्रिस्टियनले सधैँ सत्य बोल्छन् भन्ने पनि हुँदैन। प्रेरितहरूले पनि गल्ती गरेका थिए। जस्तो गलाती 2 मा प्रेरित सन्त पत्रुसले अन्य ख्रिस्टियनहरूसँग हेलमेल गर्ने इच्छा गरेनन् अनि सन्त पावलले तिनलाई सच्याएका थिए। प्रेरित सन्त यूहन्नाले पनि अन्जानमा 2 पल्ट स्वर्गदूतको आराधना गरे र स्वर्गदूतले नै तिनलाई सच्याएका थिए। यो कुरा प्रकाशको पुस्तकमा लेखिएको छ, प्रकाश 19:10, 22:8। यसकारण पवित्र आत्माको मार्गदर्शन खोज्न र ठिक निर्णय लिन सकियोस् भनेर सुरुका शताब्दीहरूमा चर्च परिषदका भेलाहरू आयोजना गर्ने गरिन्थ्यो। यसरी पवित्र आत्माद्वारा आफ्नो पवित्र चर्चलाई नेतृत्व प्रदान गर्ने येशूको प्रतिज्ञालाई उहाँले इतिहासभरि कायम राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। दोस्रो कुरा, पवित्र आत्माले जसरी हामीलाई पवित्र धर्मशास्त्र बाइबल दिनुभयो त्यसरी नै उहाँले आफ्नो चर्चलाई डोर्याउनुभयो र त्यसका पवित्र परम्पराको संरक्षण गर्नुभयो। बाइबलका वचनहरू पवित्र आत्माको प्रेरणामा लेखिए र पवित्र आत्माकै प्रेरणामा बाइबलका पुस्तकहरू सङ्कलन पनि गरिए। धेरै शताब्दीको अवधिमा धेरैजना लेखकद्वारा पुरानो करार लेखिएको थियो र यसलाई लेखकहरूले ईसापूर्व 400 तिर लेखिसकेका थिए। नयाँ करारका पुस्तकहरू ईस्वी सम्वत 50 देखि 96 को बीचमा लेखिएका थिए। यी पुस्तक विभिन्न ठाउँका चर्चहरूमा एउटा वा दुईवटा गरी भेट्टाइए। सन्त अथानेसियसले नयाँ करारलाई सूचीबद्ध गरे र कार्थेजको सिनडले ईस्वी सम्वत 397 मा यसलाई पवित्र धर्मशास्त्रका रूपमा एक मतका साथ स्वीकार गरेको थियो। यसै पवित्र आत्माले चर्चलाई प्रमाणिक पवित्र धर्मशास्त्र बाइबलमा सामेल गर्नुपर्ने पुस्तकहरू निर्धारण गर्न अगुवाई गर्नुभयो। यदि यो कुरामा हामी विश्वास गर्छौँ भने त्यसपछि आयोजना गरिएका विश्वव्यापी चर्च परिषदहरूलाई पनि पवित्र आत्माले अगुवाई गर्नुभएको थियो भनी हामी विश्वास गर्न सक्छौँ। अनि चर्चले कुन पुस्तक चाहिँ सैद्धान्तिक रूपमा ठिक छ र त्यसलाई प्रमाणिक धर्मग्रन्थमा राख्नुपर्छ भनेर कसरी जान्न सक्यो त? पवित्र परम्पराद्वारा चर्चलाई हस्तान्तरण गरिएका सिद्धान्तहरूको आधारमा नै चर्चले यो कुरा जान्न सक्यो। यसर्थ पवित्र धर्मशास्त्र बाइबललाई स्वीकार गर्ने र चर्चका पवित्र परम्परालाई फाल्ने भन्ने कुरा हुनै सक्दैन। ती दुवै कुरा एकसाथ रहन्छन्। चर्चका पवित्र परम्परालाई अस्वीकार गर्नु भनेको पवित्र आत्माको कामलाई अस्वीकार गर्नु। यसो गर्दा हामीले क्षमा नहुने अक्षम्य पाप गर्न पुग्छौँ। यो कुरा स्मरण रहोस्, 11औं शताब्दीसम्म पवित्र चर्च एउटै मात्र थियो अनि ख्रिस्टियनहरूले पवित्र धर्मशास्त्रको व्याख्या गर्ने मार्गदर्शन र विश्वास गर्नुपर्ने सिद्धान्तहरू थाहा पाउन चर्च परिषदहरूका निर्णयहरूलाई हेर्ने गर्थे।
रोमको चर्च ईस्वी सम्मत 1054 मा प्रेरितीय चर्चबाट फुटेर गयो र प्रेरितीय परम्पराबाट टाढा भयो। यसरी चर्चको 1000 वर्षको एकतालाई उसले छोड्यो। तर रोमको चर्चमाथि पोप, तन्त्र र सिद्धान्तहरूका यस्ता सङ्ग्रह लादिएको छ जुन पवित्र चर्चका प्रेरितीय शिक्षा र परम्परासँग कदापि मेल खाँदैन। त्यसपछि रोमको चर्चले आफूलाई पूर्ण रूपले स्वतन्त्र बनी ठान्यो। यसरी पूर्वीय चर्च र पश्चिमी चर्च गरी चर्च नै दुई धारमा बाँडियो। अब रोमको चर्चले पोपको सर्वोच्चताको बारेमा शिक्षा दिन थाल्यो र नाइसिया विश्वासको सारमा नयाँ उपवाक्य थपेर परिवर्तन गर्यो। यसरी पश्चिमको चर्च अर्थात् रोमन क्याथोलिक चर्चले आफ्नै नयाँ सिद्धान्त र अभ्यासहरू पनि ल्याउन थाल्यो। पोपको सर्वोच्चता, पाप मोचन पत्र बेच्ने, मृत्यु पश्चात पाप शुद्धिकरणको स्थान हुने वा पर्गेटोरीको सिद्धान्त इत्यादि कुरा रोमको चर्चले पछि गएर थपेका कुरा हुन्। यी कुरा प्रेरितीय चर्चको परम्परामा छँदै थिएन। पछि गएर ईस्वी सम्मत 1854 मा रोमले कन्नी मरियमको निष्कलङ्क गर्भधारण वा इम्याक्युलेट कन्सेप्सनको सिद्धान्त थप गर्यो। यो शिक्षा अनुसार मरियम पनि पाप रहित थिई भन्ने हो। यो कुरा प्रेरितीय परम्परामा थिएन। ईस्वी सम्मत 1870 मा अर्थात् आजभन्दा करिब 1 शताब्दी पहिले रोमले फेरि अर्को नयाँ सिद्धान्त थप्यो र पोपलाई सर्वोच्च, त्रुटिहीन अर्थात् गल्ती नगर्ने व्यक्ति हुन् भनेर माने। यो कुरा पनि प्रेरितीय परम्परामा थिएन र आजसम्म पनि छैन। सायद रोमन क्याथोलिक चर्चका यस्ता मानवीय परम्पराले गर्दा होला प्रोटेस्टेन्ट मित्रहरू परम्पराको कुरा गर्दा तर्सिन्छन् र डराउँछन्, अनि रोमन क्याथोलिक चर्चका के यस्ता परम्परा मानवीय हुन् भन्दा रोमन क्याथोलिक चर्चका मित्रहरू पनि रिसाउँछन्। रोमको चर्च अर्थोडक्स क्रिस्चियन विश्वास र परम्पराको नजिक आउनुको साटोमा झन टाढा हुँदै जाँदैछ। आज त्यहाँका फादरहरू, ननहरू र साधारण विश्वासीहरूका जीवनमा बढ्दो विद्रोहको आत्मा उत्पन्न भएको देखिन्छ। वास्तवमा रोमन क्याथोलिक चर्चले बुझ्न सकेदेखि अब उसले प्रेरित र पवित्र पिताहरूको विश्वासमा फर्केर आउने र चर्चको पवित्र परम्पराको पूर्णतामा फर्कने समय हो। 16औं शताब्दीमा रोमन क्याथोलिक चर्चलाई फुटाएर प्रोटेस्टेन्ट अभियन्ताहरूले चर्चका धेरैवटा सम्प्रदाय खडा गरे र रोमन क्याथोलिक चर्चका धेरैवटा परम्परालाई कटौती गरे। यसरी रोमको चर्चबाट मुक्त हुने क्रममा आधुनिक प्रोटेस्टेन्टवादले आवश्यकताभन्दा धेरै सुधार गरे। फलस्वरूप यसले क्रिस्चियनहरूलाई ख्रिस्टमा परिपक्व हुने र स्थिर रहने कुरालाई नै कमजोर बनाएको छ। तर प्रेरितीय अर्थोडक्स चर्चले भने आफ्नो उद्धारकर्ता र उहाँका प्रेरितहरूका पवित्र परम्पराहरूलाई आजसम्म पनि निरन्तर रूपमा कायम राखेको छ। प्रश्न होला, अर्थोडक्स चर्चको पवित्र परम्परा के हो त? सन्त पावलले एफेसी 4 अध्यायको 5 देखि 6 खण्डमा भने चाहिँ यो एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता हो। यो त्यही मूल्यवान विश्वास हो जुन यहुदा 3 मा भनेअनुसार सन्तहरूलाई सदाकालका निम्ति सुम्पिएको थियो। यही नै अर्थोडक्स क्रिस्चियन विश्वास हो। तपाईँ भन्नुहोला, चर्चमा राम्रा र नराम्रा अनि परमेश्वरका र मानिसहरूका दुवै खाले परम्परा हुँदो रहेछ। यसर्थ परम्परा भन्ने शब्दलाई प्रयोग नगर्दा हुन्न र? हामी बाइबलमा विश्वास गर्छौँ मात्र भने हुन्न र? कस्तो राम्रो प्रश्न। प्रिय मित्रहरू, तपाईँको घरमा आउने यहोवाका साक्षी नामक झुटा शिक्षाले पनि बाइबल बोकेको हुन्छ र उसले भन्छ म बाइबलमा विश्वास गर्छु। तपाईँले साँचो र झुटो शिक्षाको बीचमा भिन्नता कसरी थाहा पाउने? यसकारण पवित्र चर्चका पवित्र परम्पराले बाइबलको संरक्षण गर्छ र यसलाई साँचो व्याख्या गर्न र झुटो शिक्षा चिन्न सहायता गर्दछ। अनि चर्च हाम्रो निम्ति सत्यताको अभिभावक हो। पहिलो तिमोथी 3 अध्यायको 15 पदमा सन्त पावलले भन्दछन्, चर्च सत्यको खामो र आडो। जस्तो कुनै सडकमा प्रति घण्टा 20 किलोमिटर भन्दा बढी गतिमा गाडी चलाउन पाइँदैन भन्ने नियम कानुन होला, तर तपाईँले 50 किलोमिटर प्रति घण्टाको गतिमा गाडी चलाउनु पर्यो भने तपाईँलाई कसले कारबाही गर्छ? के त्यो कानुनको पुस्तकले तपाईँलाई कारबाही गर्छ? होइन। ती नियम र कानुन लागू गर्नका निम्ति त्यहाँ अधिकृत हुन्छन्, तिनीहरूले तपाईँलाई कारबाही गर्छ। बाइबल, चर्च र परम्पराको विषय पनि यस्तै हो। पवित्र धर्मशास्त्रका वचनहरू सत्य, पवित्र, निष्पक्ष र असल छन्, तर ती कहिल्यै एक्लो खडा हुँदैनन्, किनभने ती वचन व्याख्या गर्ने र लागू गर्ने तिनका लेखक नै पवित्र चर्च हो। चर्च आफैले बाइबलको वचन पालन गर्दछ अनि बाइबलमा सिकाएका कुराहरूमा चर्चले जुन तरिकाले व्यवहार गर्छ त्यो नै चर्चको पवित्र परम्परा हो र चर्चको परम्परा चर्चले आफै बनाएको होइन। चर्चको परम्पराको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ।
सुरुमा प्रेरितहरूले यो परम्परा येशू ख्रिस्टबाट प्राप्त गरे र उनीहरूले त्यो आफूले स्थापना गरेका चर्चहरूमा परिवर्तन नगरिकन र नघटाइकन हस्तान्तरण गरे। यूहन्नाको सुसमाचार 16 अध्यायको 12 देखि 13 खण्डमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। पेन्तिकोसको दिनमा परमेश्वरका पुरानो करारका मानिसहरू ख्रिस्टमा बप्तिस्मा लिएर नयाँ करारका मानिसहरू बने। पवित्र आत्माको अगुवाईमा चर्च बढ्दै गयो। ती क्रिस्चियनले आफूसँगै पुरानो करारको आराधना लिएर आए, जुन सयौं वर्ष अघि मोसाद्वारा तिनीहरूका पुर्खाहरूलाई दिएको थियो। यो आराधनालाई हिब्रू 9 अध्यायको 23 पदमा स्वर्गका कुराहरूको नमुना भनेको छ। तर नयाँ करारमा यो आराधना स्वयं ख्रिस्टमा केन्द्रित हुन गयो। पुरानो आराधना विधिले नयाँ आराधना विधिलाई मार्ग प्रशस्त गर्यो र क्रिस्चियन आराधनाको परम्पराको जन्म भयो। अनि चर्चमा कुनै गलत कुरा प्रवेश गर्यो भने प्रेरितहरूले ती कुरालाई तुरुन्तै सच्याउँथे। उनीहरूले व्यक्तिगत रूपमा मानिसहरूलाई भेट्न जान्थे र कुनै बेला पत्रहरू लेख्थे। यसरी चर्चको आफ्नो परम्परा पनि पवित्र आत्माको प्रेरणामा लेखिएका नयाँ करारका पत्रहरू दोहोऱ्याइ पढियो, त्यसलाई प्रतिलिपि बनाइयो र पुस्ता पुस्तालाई हस्तान्तरण गरियो। आज तिनलाई हामी नयाँ करारका पत्रहरू भन्दछौँ। पवित्र आत्माले मत्ती, मर्कुस, लुका र यूहन्नालाई चर्चका लागि येशू ख्रिस्टको सुसमाचार लेख्ने प्रेरणा दिनुभयो। उनीहरूले जे लेखेका थिए ती उनीहरूले गरेका प्रचारसँग मेल खान्थ्यो, किनभने तिनीहरूले बोल्ने र लेख्ने कुराको स्रोत एउटै थियो। त्यो लिखित वचन चर्चका विश्वासीहरूले स्वीकार गरे। तिनीहरूले पहिलेबाटै प्रेरितहरूले बोलेर सिकाएका वचनमाथि विश्वास गरेका थिए, किनभने बोलेर सिकाएका र लेखेर सिकाएका कुराको एउटै सन्देश थियो। यो एउटै सत्य र एउटै परम्परा थियो। तिनीहरूले त्यो विश्वासयोग्य मानिसहरूलाई हस्तान्तरण गरे, जसले ती कुरा अरूलाई पनि सिकाए। यसरी पवित्र आत्माको अगुवाईमा चर्चबाट बाइबल आयो। यसर्थ बाइबल चर्चको परम्पराको एक भाग हो। चर्चले होसियारी साथ बाइबलको रक्षा गर्यो, व्याख्या गर्यो, बचाउ गरेर प्रचार गर्यो। तर पवित्र आत्माको अगुवाईमा प्रेरितहरूका परम्परा पनि चर्चबाट नै आएको हो। चर्चका यी पवित्र परम्पराका कुनै कुरा पवित्र धर्मशास्त्र बाइबलमा पाइँदैन, तर यो पवित्र धर्मशास्त्रसँग मिल्दोजुल्दो छ र पवित्र धर्मशास्त्रले नै हामीलाई चर्चका यी पवित्र परम्पराको पालन गर्नु र मानिसका परम्परालाई इन्कार गर्नु भनेको छ। त्यसकारण बिलिभर्स इस्टर्न चर्चले मानिसका परम्परालाई अनुसरण गर्दैन, तर यसले चर्चद्वारा दिइएका पवित्र परम्परालाई अनुसरण गर्दछ। किनभने जसरी पवित्र आत्माको अगुवाईमा पवित्र धर्मशास्त्र चर्चबाट आएको थियो, ठिक त्यसै गरी पवित्र आत्माको अगुवाईमा प्रेरितहरूका परम्परा पनि चर्चबाट नै आएको। पवित्र त्रिएक परमेश्वरको आशिष तपाईहरू सबैजनासँग रहिरहोस्।